हिजो आज दसैँको माहौल छ र धेरै मानिसहरूले आफ्नो आफन्तहरूलाई शुभकामना दिइरहेको हामीले पाइरहेका छौँ र धेरै मानिसहरू खुसी उमङ्गमा रहेको पनि पाएका छौँ। तर आन्दोलनमा शहादत प्राप्त गर्नुभएका ती शहीदहरूको निम्ति चाहिँ कसले शुभकामना दिने, कसले उहाँहरूलाई प्रोत्साहन गर्ने, यो कुरा चाहिँ मैले पाइनँ। तर देशमा आज ती शहादत प्राप्त गर्नुभएका ती शहीदहरूका सपना र उहाँहरूको कल्पना अनुसार आज देशमा नभएको मैले पाएको छु। ती शहीदहरूको कल्पनाहरू र उहाँहरूको सपनाहरूलाई पुरा गर्नको निम्ति आज पनि यो देशमा खाँचो रहेको र ती व्यक्तिहरू मैले नपाएको महसुस गरेको छु। त्यसकारण मैले यो ती शहादत प्राप्त गर्नुभएका शहीदहरूको भावनालाई मैले थोरै भाका दिएर मैले गुनगुनाउने कोसिस गरेको छु। यहाँहरूलाई यो म पस्कन चाहन्छु। नरोइदेऊ है आमा, नरोइदेऊ है बाबा, म मरेको होइन देशलाई रगत चढाएको नेपाली वीरतालाई झन् आज अघि बढाएको। नरोइदेऊ है आमा, नरोइदेऊ है बाबा। आमाले भन्थ्यो खोइ छोरा देशलाई मुटुमा बोकेको। आमाले भन्थ्यो खोइ छोरा देशलाई मुटुमा बोकेको। हेर ताज मलाई छातीले गोली रोकेको। नरोइदेऊ है आमा, नरोइदेऊ है बाबा, नरोइदेऊ है आमा, नरोइदेऊ है बाबा। ढालेर गयो यो सारे सबैको मुटुमा बसे। ढालेर गयो यो सारे सबैको मुटुमा बसे। देशले शिरमा राखेर नेपाली बनी बाँचे। म मरेको होइन देशलाई रगत चढाएको। नेपाली वीर शहीदलाई झन् आज अघि बढाएको। नरोइदेऊ है आमा, नरोइदेऊ है बाबा,
भएर